नेपाली सेनाको टुकडीलाई हार्दिक देशको निम्ति जनताको निम्ति प्रगति र समृद्धिको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरू अमर हुन्छन् अजर हुन्छन् र उनीहरूले जीवित मान्छेहरूलाई निरन्तर प्रेरणा दिइरहेका हुन्छन् अगाडि बढ्नको लागि प्रगतिको लागि राष्ट्र र जनताको सेवामा समर्पित हुनको लागि एउटा प्रेरणाको स्रोत अझै प्रेरणाको स्रोतको रूपमा शहीदहरूले भूमिका खेलिरहेकै हुन्छन् र यो स्मरणको हाम्रो अर्थ फकत एउटा औपचारिक समारोहमा मात्रै छैन हामीले महान शहीदहरूका सपना राष्ट्रको प्रतिष्ठा जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने सङ्कल्प लिने दिन पनि हो म यही सङ्कल्पको निम्ति सबैसँग अपिल गर्दै महान शहीदहरूप्रति शब्दद्वारा श्रद्धाञ्जली श्रद्धा सुमन व्यक्त गर्दछु बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीको बचत खाता यो हो सर्वश्रेष्ठ।